हामीले स्वास्थ्यको लागि खेलकुद राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ यो कार्यक्रमको आयोजना गरिएको छ। खेल भन्ने कुरा त्यस्तो रहेछ, खेलाडीहरूले कुनै पनि देशको एउटा खेलाडी सर्वोत्कृष्ट भयो भने त्यो त्यस देशको इज्जत मात्र हैन संसार पृथ्वीभरिमा उसको नाम र चर्चा र श्रद्धा र सम्मान हुँदो रहेछ। त्यो अर्थमा पनि खेल अनिवार्य छ, स्वास्थ्यको लागि पनि खेल अनिवार्य छ। चाहे मानसिक स्वास्थ्यको कुरा गर्नुहोस्, चाहे शारीरिक स्वास्थ्यको कुरा गर्नुहोस्, चाहे के हो त भन्दा शारीरिक सुगठनसँगै स्वस्थ र सुन्दर चिज देखिनको लागि पनि खेलकुद अनिवार्य छ। धेरै कोणबाट के हो त भन्दा खेलको अनिवार्यता, खेलको आवश्यकता, खेलको औचित्य, यसले पार्ने असर र यसले ल्याउने परिणामको सन्दर्भमा देशैभरि पृथ्वीभरि नै यो कुरालाई महसुस गरेर होला। धेरै देशहरूमा हामीले हेरेका छौँ, हामीले केही समय अगाडि विश्वकपको कुरा पनि हेर्यौं, हाम्रै देशमा हामीले पोखरामा भएको पोखरा रङ्गशालामा भएको हामीले राष्ट्रिय खेलकुद पनि हेर्यौं र अहिले देशैभरि अहिले यो राष्ट्रपति रनिङ सिम प्रतियोगिता कार्यक्रमहरू भइरहेको छ। यो सन्दर्भमा यहाँहरू जो साथ भाइ बहिनीहरू सहभागी बनिरहेको भएको छ यहाँको पनि प्रतिस्पर्धा हुन्छ। विद्यालय यो प्रतिस्पर्धा भनेको यो खेल भनेको यहाँ वडाहरूको पनि प्रतिस्पर्धा हो, त्यहाँ वडाको नेताहरूको पनि प्रतिस्पर्धा हो, प्रत्येक विद्यालयका शिक्षकहरूको शिक्षिकाहरूको पनि प्रतिस्पर्धा हो, खेल प्रेमीहरूको पनि प्रतिस्पर्धा हो। अहिले पालिका पालिकामा यो कार्यक्रम भइरहेको छ, पालिका पालिकामा अहिले विजयी भएका खेलाडीहरूले भोलि जिल्ला स्तरीय कार्यक्रम जो 14 गते कि 13 गते यो साथ के अरे सैपुमा हुँदैछ, तपाईँहरू यहाँबाट विजयी बनेर गएका सबै खेलाडी साथीहरूले त्यहाँ जिल्ला स्तरीय प्रतिस्पर्धा हुन्छ, त्यस्तै गरेर प्रदेश स्तरीय प्रतिस्पर्धा, राष्ट्रिय स्तरको प्रतिस्पर्धा सँगै अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धामा पनि यहाँको विकासको पहिलो फुड्किलो र पाइलो यहीँबाट सुरुवात हुनेछ। त्यसो भएको हुनाले सबै खेलाडी साथीहरू जो अहिले मार्च पासमा यहाँ सहभागी बन्नुभयो, कतिपय यहाँ मार्च पासमा हामीले यहाँ अतिथिको तर्फबाट यहाँहरूको बिचमा यहाँहरूको मार्च पासलाई नजर गरिरहँदा केही विद्यार्थी र केही विद्यालयका मार्च पासमा सहभागी बन्नुभएका साथीहरूलाई बिना धक बिना लाज बिना सङ्कोच दृढतापूर्वक एकदम कि आफ्नो लक्ष्य आफ्नो कामप्रति प्रतिबद्ध भएर अगाडि बढेको देखिन्थ्यो भने कतिपय साथीहरूको आइस राइट भन्दाखेरि घोप्टो परेर हिँडेको लजाएको गफ गरेको यता र उता कुरा गरेको खुट्टो दाहिने माइने गरेको थुप्रै किसिमका यहाँ देखिन्थ्यो। त्यसैले मैले संसार र मान्छे फेल हुनको लागि दुईटा कुराले फेल हुन्छ, एउटा कुरा डर एउटा कुरा लाज। डर र लाजबाट जो मान्छेहरू माथि उठ्न सक्दैन, चाहे त्यो नेता बन्ने कुरामा होस्, चाहे त्यो खेलाडी बन्ने कुरामा होस्, चाहे त्यो गायक बन्ने कुरामा होस्, चाहे त्यो पठन पाठन गर्ने अर्थात् एउटा आध्यात्मिक रूपले प्रवचन गर्ने मान्छेले किन नहोस्, त्यो कुराबाट माथि उठ्न डर र लोभ र लाजबाट माथि उठ्न सकेन भनेदेखि त्यो मान्छे कहिले पनि सफल हुँदैन। त्यसैले मैले यो राष्ट्रपति रनिङ सिल प्रतियोगितामा यहाँ अहिले भाग लिएर तपाईँहरूको बिचमा बोलिरहँदा समस्त सहभागी बन्नुभएका सबै आदरणीय मार्च पासमा सहभागी बन्नुभएका र अरू नबन्नुभएका सबै साथीहरूलाई त्यो तीन चिजबाट माथि उठ्नुहोस्, तपाईँको प्रगति तपाईँको उन्नति तपाईँको समृद्धि तपाईँको विकास चाहे जुनसुकै अर्थमा तपाईँलाई कुनै चिजले संसारमा रोक्न सक्दैन। मैले मूल रूपमा यही कुरा तपाईँहरूको बिचमा राखेँ। अर्को कुरा अहिले हामी विद्यालय विद्यालयको यो प्रतिस्पर्धा भइरहेको छ, हामीले अहिले रामेछाप नगरपालिकामा यो रनिङ सिलको आयोजना गरिरहँदाखेरि विद्यालयलाई सुधार्ने के गरी त मैले पनि 7 वर्ष बोर्डिङमा पढाएर आउँदाखेरि मैले त्यहाँ एउटा अनुभव लिएर आएको छ। मैले कलेज पढ्दाखेरि बोर्डिङमा मैले 7 वर्ष बोर्डिङ पढाएको थिएँ, त्यतिखेर अहिले के अरे प्राइभेट बोर्डिङमा पढाएका मास्टरहरूले जति सेवा र सुविधा प्राप्त गर्छन् जति चाहिँ के हो त भन्दा अरू के अरे चाहिँ हौसला र सहुलियतहरू प्राप्त गर्छन् बोर्डिङका टिचरले त्यतिको पाएको हुँदैन। तर बोर्डिङका टिचरहरूले आज इन्जिनियरमा नाम निकाल्न लागि पाइलटमा नाम निकाल्नको लागि सचिव उपसचिव जस्ता चाहिँ सरकारी चाहिँ के अरे चाहिँ पदहरूमा नाम निकाल्न उनीहरूले प्रतिस्पर्धामा एकदम राम्रो ढङ्गले उनीहरू सफल हुने तर सरकारी स्कुलबाट गएका मान्छेलाई धेरै कठिन हुने किन हुन्छ त भन्दाखेरि सरकारी स्कुलको कुरा भनेको के हो भने सेवा र सुविधा धेरै हुँदैन, व्यवस्थापकीय पक्ष नै प्रमुख पक्ष हो। व्यवस्थापकीय पक्षलाई सुधार गर्न सक्यो भने अहिलेकै जनशक्ति र अहिलेकै भौतिक संरचना र अहिलेकै अवस्थाबाट पनि गुणात्मक रूपले सुधार ल्याउन सकिन्छ भन्ने कुरा मेरो आफ्नो व्यक्तिगत अनुभवको कुरा पनि मैले राख्न चाहेँ। त्यसैले सबै आदरणीय सरहरूलाई यहाँहरू अहिले हामी जनताकै पैसाबाट हामीले तलब खाएका छौँ सुविधा लिएका छौँ र जनताकै छोराछोरीलाई हामीले अब्बल बनाएर श्रेष्ठ बनाएर राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी हरेक ठाउँमा प्रतिस्पर्धी गर्न सक्ने बनाउनको लागि शिक्षक शिक्षिका आदरणीय मित्रहरूको मुख्य गरेर प्रत्येक विद्यालयको चाहिँ त्यहाँको नेतृत्वकर्ता पहलकर्ता भन्नुहोस् या प्रहरीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो कुरालाई पनि त्यतिकै नगर शिक्षा समिति र आदरणीय मेरा व्यक्तित्व यहाँ नवश्री दाई हुनुहुन्छ, तपाईँले
केही गर्नु छ भने तपाई एकदम अनुभवी पाको पुरानो राजनीतिक पार्टीको नेता नि हुनुहुन्छ। केही कुरा गर्नु छ भने उद्देश्य सही राख्ने लक्ष्य चाहिँ किटान गरेर चाहिँ के हो त भने कुनै पनि कुरामा गलत चिजसँग सम्झौता नगरेर दृढतापूर्वक आफ्नो पहल गतिलाई अगाडि बढाउन सक्यो भने हामी त्यो कुरा पनि थुप्रै प्रगति र उन्नतिहरू गर्न सकिन्छ र परिणामहरू ल्याउन सकिन्छ भन्ने कुरा नि राख्न चाहन्छु। अहिले त कस्तो भइरहेको छ भने एउटा व्यवस्थापन समितिको चुनावमा ल्याउन पर्यो भने राम्रो मान्छे नेतृत्वकर्ता अलि पढे लेखेको अलि अनुभवी मान्छे ल्याउने भन्दा पनि आफ्नो पार्टीको भएपछि हुने त्यस्तै गरेर हेडसेट छान्नु पर्यो भने यहाँ डिग्री गरेको हेडसेट विशेषज्ञ विशेषज्ञ भएका मान्छेहरू चाहिँ प्रभाव बनेर स्कुलको नेतृत्व गर्न नपाउने आफ्ना मान्छेलाई चाहिँ प्राविधिक भयो भने प्रभावमा चाहिँ अगाडि छाडेर कमान्डर बनाउन पर्ने त्यस्तै गरेर थुप्रै थुप्रै अलिकति सेवा सुविधा प्रदान गर्नु पर्यो भने पनि थुप्रै पार्टीले थुप्रै ठाउँमा जितेहन् त्यहाँ आफ्नो अलिकति यसो भने मान्ने अलिकति यसो आदेश मान्ने खालका मान्छेहरू छन् भने त्यहाँ अलिकति सेवा सुविधा थपिदिने अनि कतिपय राम्रा शिक्षकहरू छन् यसो गरौँ न भनेर अहिलेको युग अनुसार प्रतिस्पर्धामा फ्रेस क्यान्डिडेटहरू जो आएका छन् उनीहरूले चाहिँ एउटा एकाडेमिक प्लान बनाएर अगाडि बढाउने कुरामा कतिपय सन्दर्भमा स्थानीय पुरानोदेखिको स्थानीय लोकल हुँ भन्दै लोकल मान्छेहरूले चाहिँ प्रभाव पाउनुपर्छ भन्दै कतिपय ठाउँमा मैले सबै ठाउँमा भन्न योग्य दक्ष र असाध्यै एक्सलेन्ट मान्छेहरू अवसरबाट वञ्चित भएको कुरा पनि मैले ठाउँ ठाउँमा देखाएको छु। त्यसैले यी कुराहरूलाई यी सामान्य कुरा हुन् यी कुराहरूलाई हामीले तोड्न सक्नुपर्छ। यति कुरालाई तोड्न सक्यो भने पनि विद्यालयहरूलाई गुणात्मक रूपले सुधार गर्न सकिन्छ भन्ने कुरा पनि मैले राख्न चाहे। मैले अब यहाँ धेरै कुराहरू राख्नु छैन। हामी अहिले यो खेलकै सन्दर्भमा हामी जम्मा भइरहेछ। सबै आदरणीय यहाँ सहभागी हुनुभएका सबै आदरणीय मित्रहरूलाई मञ्चमा आसिन सबै व्यक्तित्वहरूलाई मैले के भन्न चाहन्छु भने हामी असल गर्न नसके पनि खराब गर्नेतिर नजाउँ, नराम्रो राम्रो गर्न नसके पनि नराम्रोतिर नजाउँ। हामी अरू भित्रका सबै नराम्रो चिजहरूले खोज्दैन। हामी पार्टीहरूले पनि कुन पार्टीले के कमजोर गर्छ भनेर अर्को पार्टीलाई चाहिँ पुरै दबाब दिएर अर्को पार्टीलाई खिसी ट्युरी गर्ने उसका कमजोरीलाई उजागर गर्ने अनि सबैले अरूको कमजोरी खोजेर सबैले कमजोरी कमजोरी भन्दै जाँदा राजनीतिक पार्टीहरू पनि बदनाम बन्दै गएको छ। समाजका विद्यालयमा पनि एउटा विद्यालयले कुनै उन्नति र प्रगति गर्यो भने अर्को विद्यालयले सिक्ने र अनुसरण गरेर त्यसलाई चाहिँ लागू गर्ने भन्दा पनि ए भनेर चाहिँ अलिकति हेलो अर्गेलो गरेर हेर्ने हाम्रो जो तरिका छ त्यो कुरालाई नि हामीले करेक्सन गर्नुपर्छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। र अर्को विकास निर्माणकै सन्दर्भमा मुख्य गरेर अहिले यहाँ मैले त यही विद्यालयमा म आठ कक्षा पढ्दाखेरि विद्यालयमा खेलेर पढेको यहाँ सेनाको थुप्रै किसिमका खेल खेल्ने ठाउँ हुन्थ्यो। यहीँ झुन्डिन्थे, यहीँ पढ्थे, यहीँ कुद्थे। मैले पढेको ठाउँ पनि यही हो। मैले एसएलसी यहीँबाट 46 सालमा दिएको। यसो भएको हुनाले यहाँ त राम्रो छ। यहाँ विशेष त सुकाचोर र देउरालीमा खेल मैदानको अलि अभाव छ। त्यो कुरालाई मैले आफ्नो कार्यकालमा दृढतापूर्वक कुनै पनि हालतमा त्यो कुरालाई सम्बोधन गर्ने कुरा पनि मैले राख्न चाहेको छु। त्यस्तै अन्य ठाउँहरूमा पनि समस्याहरू छन् भने त्यो समस्या भनेको वडा अध्यक्षको मात्र होइन, त्यहाँको जनताको मात्र होइन, त्यहाँको शिक्षक शिक्षिकाको मात्र होइन, त्यहाँको विद्यार्थी मात्र होइन, हामी जनप्रतिनिधिको पनि समस्या हो। त्यो समस्या राष्ट्रको समस्या हो। यो नगरपालिकाको समस्या भनेको हामी नेताहरूको पनि समस्या हो। यो समस्या सबैले साझा ठानेर साझा मानेर साझा ढङ्गले यसलाई चाहिँ परास्त गर्नको लागि तब हामी सबैजना एक ठाउँमा हुनुपर्छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। र अन्तमा मैले अरू धेरै कुरा राख्न छैन। चुनावमा यहाँहरूले जिताएर पठाउनु भएको छ। त्यो चुनावमा गरिएका हाम्रा बाचाहरूलाई हाम्रा हामीद्वारा मैले हामी भनेको छु हामीद्वारा गरिएका जो चुनावी प्रतिबद्धताहरू छन् ती चुनावी प्रतिबद्धताहरूलाई दृढतापूर्वक दायाँ बायाँ नगरिकन जे कुरा राखिएको थियो त्यो कुरा पुरा गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अहिले भर्खरै हामीले चुनाव जितेर गएपछि दुईटा काम गरेका छौँ। एउटा भिखु खोला बेल, खिम्ती खोला बेल, र यो सुनकोशी र तामाकोशी र तौरी खोलाको यो मुनिमुनिको भागमा टेलिफोनको समस्या थियो। मैले यो नेपाल टेलिकमको एमडीसँग भेटेर त्यो चाहिँ प्राविधिक टोली तल खटाएर अहिले सबै ठाउँको त्यो कुराहरू लिएर गएको छ पहिलो। दोस्रो कुरा चाहिँ मैले अस्ति मिडियाहरूमा पनि आएको छ, भौतिक मन्त्रालयको सचिवसँग र मन्त्रीसँग मेरो कुराकानी भएको थियो। यहाँ तपाईँले राख्नुभएका चुनाव राख्नुभएका मेजर सडकको कुराहरू यहाँ केही समय 11 गते यहाँ भौतिक योजना मन्त्री आउँदै हुनुहुन्छ। त्यतिखेर पनि हामीले साझा ढङ्गले सबैसँग सल्लाह गरेर योजनाहरू तयार गरेर राख्नु होला। र अर्को कुरा अहिले जो रामेछाप जिल्लाभरि नै जो सेतो तार छ, कतिपय टु फेस लाइन मात्रै छ बिजुलीको सन्दर्भमा, थुप्रै ठाउँमा
वस्तुहरुको क्षति हुने थुप्रै ठाउँमा मानवीय क्षति हुने ती कुराहरूलाई अन्त्य गर्नको लागि मैले विद्युत प्राधिकरणको एनजीसँग बसेर अस्ति एउटा लिखित रूपमा त्यहाँ एउटा सम्झौता गरेको छ। रामेछाप जिल्लाभरि सबै जिल्लामा यो सेतो तारलाई पूर्ण रूपमा विस्थापन गर्ने थ्रिफेज एबिसी तार जिल्लाभरि लागू गरेर यसलाई चाहिँ के हो त विद्युतको क्षेत्रमा अर्को ठाउँमा पुर्याउने त्यो अरबौँको आयोजनाहरू अगाडि बढाउने एउटा सहमति भएको छ। त्यस्तै बाँकी कामहरू अगाडि छन्। भर्खरै चुनाव जितिया छ, हामीलाई यहाँले चुनाव जितेर कान्छाराम दाई म लगायत रामसा जिल्लामा हामी पाँच छजना मान्ने छौँ र यहाँ हामी सबैले सल्लाह पनि गर्दैछौँ। सबैले साझा समस्यालाई साझा ढङ्गले लिएर साझा ढङ्गले बोध गरेर अगाडि जाने हाम्रा बिचमा छलफल भइरहेका छन्। ती कुराहरूलाई पनि हामीले साझा ढङ्गले लिन्छौँ र यो समय हामी सिङ्गो रामेछाप नगरपालिकामा अहिले अन्तर्गत यो खेल भइरहेको हुनाले यहाँ सहभागी सबै आदरणीय महानुभावहरूले नराम्रो होइन राम्रो खोजौँ, हेला अर्घेलो र त्यो अर्कालाई उछिटो काटेर तास्ने होइन अर्कालाई सम्मान श्रद्धा गर्न खोजौँ, एकले अर्काले गरेको राम्रो कामको प्रशंसा गरौँ, हामीमा भएका हामी नेतृत्वमा भएका कमी कमजोरीलाई पनि यहाँले औलाइदिनुहुनेछ। हामी नेताहरूलाई पनि दायाँ बायाँ गर्ने छुट छैन, दायाँ बायाँ गर्न दिनु पनि हुने छैन। त्यो अर्थमा यहाँले हाम्रो हामी मान्यहरूलाई पनि निगरानी गर्ने नियन्त्रण गर्ने र गलत चिजमा हामी उद्धत भयौँ भने हस्तक्षेप गरेर नेताहरूलाई ठिक ठाउँमा राख्नको लागि यहाँको पनि अहम भूमिका हुन्छ भन्ने कुरा राख्दै सबै आदरणीय महानुभावहरूलाई फेरि एकचोटि यो कार्यक्रममा आयोजक समितिको तर्फबाट आदरणीय नेतृत्व लवश्री दाईको नेतृत्वमा रहेको यो आयोजक समिति छ यो टिमलाई मलाई मार्फत यहाँ बोलाइदिनु भयो, आफ्ना विचार राख्ने अवसर दिनुभयो। सिङ्गो आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र सहभागी बन्नुभएका सबै सबै आदरणीय सम्मानित महानुभावहरूलाई सबै प्रिय भाइ बहिनीहरूलाई यहाँको प्रगति यहाँको उन्नतिको लागि दृढतापूर्वक अगाडि बढ्नुहोस्। मान्यको तर्फबाट सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू देशको अवस्था र स्थितिलाई ख्याल गर्दै गर्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँहरूको भविष्य सफल होस्। अब केही समय पछाडि खेलकुद आयोजना हुँदैछ, तपाईँहरू प्रतिस्पर्धामा भाग लिँदै हुनुहुन्छ, तपाईँहरूले चाहिँ अहिले भर्खर मार्च पासमा प्रतिस्पर्धा गरिसक्नु भएको छ, थुप्रै खेलहरूमा भाग लिएर तपाईँहरू पहिलो दोस्रो तेस्रो हुने सबै साथीहरूलाई विजय बधाईको बधाई ज्ञापन गर्दै पराजय हुनुहुने सबै भाइ बहिनीहरूलाई भविष्यमा थप तयारी र आफ्ना गर्विलो उपस्थिति जनाइ फेरि आगामी जितमा फेरि विजय प्राप्त गर्नु हुनेछ भन्ने अग्रिम शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, अभिवादन।